नमस्कार हेडलाइन्समा ममता भट्टराईको स्वागत छ सुरु गरौँ हेडलाइन्सबाट राष्ट्रिय सभा निर्वाचनको मौन अवधि आज रातिबाट सुरु हुँदै प्रचार प्रसार गर्न रोक राष्ट्रिय सभा निर्वाचन अन्तर्गत कोशी प्रदेशमा एमाले र रा। बीच तालमेल दुई सिट मध्ये एकमा एमाले राप्रपालाई र अर्को सिटमा राप्रपाले एमाले सघाउने देशको सार्वजनिक ऋणको आकार अर्ब वर्षमा बढ्यो झापामा बनाउने भनिएको औद्योगिक पार्क शिलान्यासमै सीमित अहिलेसम्म लागेन जग्गाकै टुङ्गो पछिल्लो समय जाडो बढेसँगै अस्पतालहरूमा बिरामी बालबालिकाको चापमा वृद्धि बालबालिकाको स्वास्थ्यप्रति सचेत रहन चिकित्सकको सुझाव राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर मिनबहादुर श्रेष्ठ र नेपालका लागि युरोपियन युनियनकी राजदूत भेरोनिक लोरेन्जोबीच भेटवार्ता आयोगले तयार गरिरहेको सोह्रौँ योजना लगायतमा छलफल वित्तीय अपराधलाई नियन्त्रणमा लिन कानुनी र संस्थागत प्रबन्ध गर्नु आवश्यक रहेको गृहमन्त्री नारायण काजे श्रेष्ठको भनाई जनता ठग्ने सहकारी सञ्चालकमाथि कारवाही गरिने झापाको दमकमा बजार क्षेत्रमै हात्ती पसेपछि स्थानीय त्रसित उत्तरी ओडाका किसानलाई बाली जोगाउनै मुस्किल कोशी प्रदेशको सरकारको बजेट कार्यान्वयनको अवस्था निराशाजनक चालुतर्फ तिस दशमलव एक नौ प्रतिशत र पुँजीगतर्फ तेह्र प्रतिशत खर्च काकरभिटा लौकही का सडकको परामर्शदाता छनौटमा मिलेमतो गरेको आरोप अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी दर्ता छानबिनमा अख्तियार मौ धनकुटामा रहेका केही सरकारी कार्यालय अन्य जिल्लामा तयारी कार्यालय निर्णयको विरोधमा एमालेद्वारा आन्दोलन घोषणा चिसोका कारण सुनसरी जिल्लाका विभिन्न क्षेत्रमा लगाइएको आलु खेतीमा डडुवा किराको प्रकोप उत्पादन घट्ने भन्दै किसान चिन्तित धानको मूल्य बढेसँगै यस वर्ष झापामा चैते धान खेती गर्ने क्षेत्रफल समेत बढ्ने अनुमान बिउको माग दोब्बरले वृद्धि झापामा व्यावसायिक रूपमा कागती खेती गर्ने किसान बढे भारतबाट आयातित कागतीका कारण नेपाली उत्पादनले बजार नपाएको गुनासो बालबालिका लक्षित गरेर बिक्री भइरहेको कटन क्यान्डीमा अखाद्य रङ प्रयोग भएको पाइयो उपभोग नगर्न खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागको आग्रह प्रहरीद्वारा नक्कली शैक्षिक प्रमाण पत्रका आधारमा बिरामी चेक जाँच गर्ने एकजना नक्कली डाक्टरलाई व्यवसाय <laughs> फस्टाउन बजारीकरण आवश्यक रहेकोमा संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माको जोड आर्थिक मन्दीको प्रभाव विज्ञापन क्षेत्रमा पनि परेको जिखिर <laughs> सडक व्यवसायीहरूले काठमाडौँ महानगरको कार्यालयमा दिए धर्ना व्यवसायीहरूमाथि महानगरले अत्याचार गरेको गुनासो नेपाल र चीनबीच सांस्कृतिक आदान प्रदान एवं पर्यटन प्रवर्धन गर्ने उद्देश्यले काठमाडौँमा फोटो प्रदर्शनी सुरु प्रदर्शनी एक सातासम्म चल्ने झापाको अर्जुनधारामा इलाम घर भएकी एकाउन्न वर्षीय माया पुलामी मगर मृत अवस्थामा फेला अनुसन्धान भइरहेको प्रहरीको भनाई यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसईको तालिका सार्वजनिक परीक्षा आउँदो चैत पन्ध्रदेखि सत्ताइस गतेसम्म सञ्चालन हुने राष्ट्रिय किसान आयोगद्वारा किसान पहिचानका लागि वर्गीकरण सहितको परिचय पत्र वितरणको माग परिचय पत्रका आधारमा सामाजिक सुरक्षा दिन सरकारलाई आग्रह भारतको अयोध्यामा राम मन्दिरको उद्घाटन भइरहँदा नेपालमा उत्सव विभिन्न स्थानमा कलश यात्रा र दीपावली लगातार चौथो दिन आज सेयर बजार घट्यो छ अर्ब छत्तिस करोड रुपैयाँको कारोबार भारतको अयोध्यामा निर्मित मन्दिरमा रामको मूर्तिमा प्राण प्रतिष्ठा हिन्दू राष्ट्रवादीहरूको दशकौ पुरानो बाचा पुरा। चिनको युनान प्रान्तमा आज बिहान गएको पहिरोमा सडचालिस जना पुरिए पुरा भवन भत्किए अमेरिकी राज्य टेक्ससको हस्टन क्षेत्रको एक घरमा गोली चल्ला तीनजनाको मृत्यु दुईजना घाइते शनिबार रातिदेखि सुरु भएको भारी वर्षाका का कारण तान्जुनियामा यातायात छप्प पचास लाख भन्दा बढी मानिसको व्यापारिक केन्द्रहरू बाढीका कारण बन्द प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगितामा मध्य प्रदेश बागमती प्रदेश नेपाल पुलिसको जित सुदूरपश्चिम कर्णाली र एफएफ तेइसौ आहारा र गोल्ड कप भोलिदेखि पोखरामा सुरु हुँदै बाह्रवटा टोली सहभागी हुने उद्घाटन खेलमा आयोजक सहारा र थ्री स्टार बीच प्रतिस्पर्धा हुने यसका साथै हेडलाइन्स अहिलेलाई यति नै शिक्षा सूचना र मनोरञ्जनका लागि हेर्दै गर्नुहोला टेलिभिजन नमस्ते